हाम्रो त्यति बेलाको पार्टीको नेतृत्वमा युवाहरूलाई जनमुक्ति सेनाको रूपमा फर्मेसनमा राख्ने प्रारम्भिक तयारी गरेका दिनहरूको सम्झना भएको छ। यसरी नै रातो फेटा टाउकोमा बाँधेर लडाकु शक्ति गठन गर्दाका ती दिनहरू 20 वर्ष अगाडिका दिनहरूका स्मरण आज मलाई ताजै भएर आएको छ। म सबभन्दा पहिला त पहिचानमा आधारित सङ्घीय मोर्चाका सबै पार्टीहरू र नेता साथीहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँ युवा साथीहरूलाई पनि यो परिवर्तनलाई संस्थागत गर्नको निम्ति सङ्गठित युवा शक्तिका रूपमा आन्दोलनमा होमिने जो तपाईँहरूले प्रण गर्नुभएको छ, यसको निम्ति म हृदयदेखि तपाईँहरूलाई बधाई दिन चाहन्छु र सफलताको पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। नेताजीहरू र साथीहरू, अहिले नेपालमा जे परिवर्तनका राजनैतिक घोषणा भएका हुन् ती सानो त्याग, सानो तपस्या र बलिदानले भएका होइनन्। संविधान सभा पहिलोमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हुनु, विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर हुनु, पीडितहरूलाई उत्पीडनबाट मुक्त गरिनेछ भनेर जो घोषणा गरिएको थियो त्यो सानो सङ्घर्ष र बलिदानले भएको होइन। यो हामी सबैलाई थाहा भएकै कुरा हो। तर अहिले संविधान सभा दोस्रोमा आउँदा ती घोषणा भएका परिवर्तनहरू धरापमा परेका छन्। कहीँ कतै हाम्रा हजारौं युवाहरूले र नेपाली जनताका हजारौं छोराछोरीहरूले बगाएको रगत खेर जाने त होइन, ती हजारौं क्रान्तिकारी योद्धाहरू जो अहिले पनि बेपत्ता छन् तिनीहरूको त्याग र तपस्या खेर जाने त होइन। अनि लाखौं लाख नेपाली जनताहरू, यो देशका सबै उत्पीडित आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, हिमाली, पूर्वेली, पश्चिमेली सबै वर्ग समुदायले साझा रूपमा लडाईँ लडेर प्राप्त गरेका उपलब्धिहरू गुम्ने त होइनन् भन्ने खतरा पैदा भएको छ। ठिक यस्तो बेलामा अहिले तपाईँ पहिचानवादी युवा शक्ति गठन गर्दै हुनुहुन्छ र अगाडि बढ्दै हुनुहुन्छ। मलाई धेरै खुसी लागेको छ। मैले अस्ति 30 दलीय गठबन्धनबाट कार्यक्रमको घोषणा भइसकेपछि र एकीकृत नेकपा माओवादीको केही कार्यक्रममा जाँदा मैले के निर्देशन दिएको छु र के निर्णय भइसकेको छ भने काठमाडौँको सभामा जाँदासम्म 10,000 भोलिन्टियरहरू, युथ भोलिन्टियरहरू जनताको सुरक्षाको निम्ति खट्ने यो पहिलो चरणको हाम्रो भण्डाफोर तथा खबरदारी अभियानको निम्ति मैले भनेको छु र मैले त्यो सङ्गठित गर्ने वाइसिएलको रूपमा, स्वयंसेवक युवाहरूको रूपमा अथवा युवा शक्तिको रूपमा त्यसै दलको तर्फबाट पनि त्यसमा सहभागी गराउने, त्यसलाई 10बाट 20,000 बनाउने 30 दलको तर्फबाट। अनि मैले जनकपुरमा गएर अस्ति एउटा ठुलो कार्यक्रम भयो, 30 दलको पनि कार्यक्रम भयो। मैले भने दोस्रो चरणको कार्यक्रममा जाँदा त्यो 20,000लाई हामीले 2 लाख युवामा पुर्याउने, 2 लाख युवाहरूलाई सङ्गठित गर्ने र त्यसलाई अगाडि बढाउने तेस्रो चरणको जो निर्णायक आन्दोलनको कार्यक्रम भनिएको छ, यहाँ उद्घोषक मित्रले भनि पनि सक्नुभयो। तेस्रो चरणमा जाँदा हामीले 10 देखि 15 लाख युवाहरूलाई परिचालन गर्न सक्नु पर्दछ र मात्रै हाम्रो विजय सुनिश्चित गर्न सकिन्छ भनेर मैले भनेको थिएँ। आज यहाँ जे भएको छ, मैले अघि भने स्मरण त जनयुद्धको बेलाको, त्यसको तयारीको बेलाको भयो तपाईहरुको यो रातो फेटा देख्दा। तर अहिले त्यो रूपको जनयुद्ध गर्नुपर्ने आवश्यकता छैन। त्यो रूपको जनयुद्ध भन्दा छापामार युद्ध गर्ने, गाउँघरमा हिट एन्ड रनको तरिकाद्वारा छापामार ढङ्गले प्रहार गर्ने र भाग्ने त्यो स्थिति अहिले होइन। किनभने अहिले हामी युवा शक्तिको रूपमा 10 देखि 15 लाख युवाहरूलाई यही आन्दोलनको क्रममा हामी परिचालन गर्न सक्ने हैसियतमा छौँ। त्यति बेला हामीसँग जम्मा 60 जना युवाबाट हामीले सुरु गरेका थियौँ। अहिले तपाईँ 7 दलको मात्रै यहाँ 347 जना तपाईँ यही हुनुभयो। देशभरिको हिसाब गर्नुहोस्, माओवादी समेत 30 दलको हिसाब गर्नुभयो भने हामीले गाउँमा लुकेर हान र भागको नीति अपनाउनु पर्ने आवश्यकता छैन। तपाईहरुले लिएको लाठी नै काफी छ। 10 लाख युवाहरू चाहिँ अगाडि बढ्दा दुनियाँको कुनै ताकतले हाम्रो अभियानलाई रोक्न सक्दैन भन्ने मलाई विश्वास छ। त्यसकारण अबको युद्ध
पुरानो तरिकाको युद्ध होइन। अबको युद्ध नेपालको आजको स्थितिमा, किनकि जनतामा एउटा जागरण पैदा भइसकेकै छ। हिजोको जनयुद्ध, जनआन्दोलन, आदिवासी जनजातिको आन्दोलन, दलित, महिला, मुस्लिम, मधेसी, थारू सबै आन्दोलनबाट एउटा वर्गीय जागरण, एउटा जातीय जागरण, एउटा क्षेत्रीय जागरण, लैङ्गिक जागरण पैदा भइसकेको छ र लाखौँ लाख नेपाली जनता जागिसकेको स्थितिमा अब फेरि पुरानो तरिकाको युद्धमा जानुपर्ने आवश्यकता छैन। एकचोटि सम्पूर्ण जनतालाई सडकमा हामीले ल्यायौँ भने एउटै अभियानमा पुरै जित हुन पुरै सम्भव छ। त्यसकारण तपाईँ युवा साथीहरूले त्यही आत्मविश्वासको साथ अगाडि जान जरुरी छ भन्ने मलाई लाग्छ। अब हाम्रो कार्यक्रमको प्रकृति कस्तो हुन्छ, यहाँ अहिले पनि पदमरत्न तुलाधरजीले भन्नुभयो र अरू नेता साथीहरूले पनि भन्ने गर्नुभएको छ कि हामी 30 दलकै तर्फबाट दृढताको साथ हाम्रो विजय नहुँदासम्म आन्दोलन अगाडि बढाउँ। हामीले अहिले के भनेका छौँ भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको छ अनि हामीले हिजो शान्ति सम्झौता लगायत विभिन्न प्रकारका सम्झौता र सहमति गरेका छौँ राज्यसँग। त्यसअनुसार अधिकार सम्पन्न स्वायत्त जनजातिको लागि पनि प्रदेश, मधेसको लागि पनि प्रदेश, दलित, महिला, मुस्लिमहरूको लागि विशेष अधिकार दिइनेछ भनेर संविधानमा लेखिएको छ। अहिले दोस्रो संविधान सभाको निर्वाचनपछि जुन पार्टीहरू ठुला पार्टी बनेर देखा परे या देखा पारियो, ती पार्टीहरूले हिजो अन्तरिम संविधानमा लेखिएको कुरा, हिजो शान्ति सम्झौतामा लेखिएको कुरालाई इन्कार गरेका छन्। त्यति बेला त बाध्य भएर लेखियो, अब त हामी बलियो भयो, हामी किन दिन्छौँ भनेर सबै उत्पीडित वर्ग समुदायलाई ललकार्ने, उनीहरूलाई अपहेलित गर्ने, उनीहरूलाई फेरि चुनौती दिने दुस्साहस उनीहरूले गरेका छन्। हामीले के भनेका छौँ भने पहिलो चरण जो हाम्रो खबरदारी र भण्डाफोर अभियानको रूपमा छ र अनि आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको तर्फबाट पद्मरत्न तुलाधरजीहरूको नेतृत्वमा पनि एउटा अभियान चलेको छ र हामी फागुन 16 गतेसम्म विशाल जनशक्ति प्रदर्शनद्वारा सत्तामा भएका र ठुला भनिएका पार्टीहरूलाई हिजो हामी आफैले कबुल गरेका उपलब्धिहरू नयाँ संविधानमा संस्थागत गर्न फेरि उहाँहरू सहमत हुनुहोस्, हामीले त्यो भनेका छौँ। त्यसको निम्ति हामीले बडो शान्तिपूर्ण ढङ्गले संयमित रूपमा देशैभरि जनतालाई हामी सडकमा ल्याउँदैछौँ। साङ्केतिक रूपमा पहिलो अभियान हाम्रो उहाँहरूलाई भनाइ छ, हामी अहिले फेरि रक्तपात, फेरि युद्ध, फेरि मर्ने र मार्ने खेल नेपालमा नहोस्। ठुलो लडाइँपछि अझ भनियो भने झन्डै 65 वर्षको सङ्घर्षपछि 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, अरू सबै उत्पीडितहरूको आन्दोलनको बलमा जे चिज दिने भनेको हो त्यसलाई संस्थागत गर्न हिचकिचाहट नगर्नुहोस्। तपाईँहरू त्यहाँबाट पछि नहट्नुहोस्। यो पहिलो चरणको हाम्रो कार्यक्रमबाट हामी यही सन्देश दिन चाहन्छौँ र पहिचानमा आधारित सङ्घीय गणतन्त्र संस्थागत होस्। सबै उत्पीडित वर्ग, मजदुर, किसानहरूले अधिकार प्राप्त गरून्। समानुपातिक समावेशी लोकतन्त्र जो इतिहासमा नेपालमा हामी गर्वको साथ भन्न सक्छौँ कि समावेशी इन्क्लुसिभ डेमोक्रेसीको जुन कुरा हाम्रो अन्तरिम संविधानमा लेखिएको छ, यो दुनियाँमा कतै बडो मुस्किलले देख्न पाइने कुरा हो। समानुपातिक समावेशी सिद्धान्तको आधारमा जो प्रतिनिधित्व प्रणाली भनिएको छ त्यो पनि बडो मुस्किलले देख्ने कुरा हो। हामी पहिलो चरणमा त्यही चाहेका छौँ र म तपाईँ युवा शक्तिको रूपमा सङ्गठित हुँदै गरेका युवा साथीहरूलाई र यसको नेतृत्व गर्ने 7 दलका नेता साथीहरूको पनि त्यही भनाइ हो भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र कङ्ग्रेस र एमालेको नेताहरूलाई हिजो गरिएका सहमति सम्झौताबाट दायाँ बायाँ गर्ने कोसिस नगर्नुहोस्। त्यो धेरै चर्को पर्नेछ तपाईँहरूलाई। अहिले हामी खबरदारी, हामी उहाँहरूलाई सावधान गराउन चाहेका छौँ। यदि त्यति गर्दा पनि उहाँहरूले हिजोका उपलब्धि जे दिन्छौँ भनेको नेपाली जनतालाई, नेपालका मजदुर, किसानदेखि सबै उत्पीडित जाति, समुदाय, क्षेत्र, भाषा, संस्कृतिलाई जे अधिकार दिन्छौँ भनेर हामीले लिखित रूपमा हस्ताक्षर गरिएको हो त्यहाँबाट पछि नहट्नुहोस्। त्यसकारण यसलाई खबरदारी अभियान भनियो। त्यसपछि के हुन्छ म त्यसको बारेमा थोरै सङ्केत, यद्यपि हाम्रो 30 दलीय गठबन्धनमा यो कार्यक्रमको सबै प्रकृति 16 गतेपछि घोषणा गरिनेछ। क्रियात्मक कार्यक्रम कस्तो हुनेछ भन्ने बारेमा
त्यहाँ लेखिएको छ। तर म आज तपाईहरुको अगाडि थोरै संकेत कमसेकम हाम्रो पार्टीको र मैले बुझेको मेरो दिमागमा के छ भन्ने कुरा म तपाईहरुको अगाडि संकेत राख्न चाहन्छु। यदि 16 गतेसम्म पनि उहाँहरूले हिजोका ऐतिहासिक सम्झौता सहमति र उपलब्धिलाई स्वीकार गर्नु भएन र त्यस अनुसारको अग्रगामी संविधान पहिचानमा आधारित संविधान बनाउन तयार हुनु भएन भने 17 गतेपछि क्रियात्मक आन्दोलनको चरण सुरु हुन्छ। त्यो क्रियात्मक आन्दोलनको चरण भनेको देशभरि सरकारी कार्यालयहरू कब्जा गरिनेछन्, जनताले कब्जा गर्न सुरु गर्नेछ। त्यसलाई भनिन्छ क्रियात्मक कार्यक्रम। त्यति गर्दा पनि उहाँहरू तयार हुनु भएन भने नाकाबन्दी लगाइनेछ देशैभरि, जनतालाई दुःख दिइने छैन, नाकाबन्दीबाट सुरु गरिनेछ। त्यति गर्दा पनि भएन भने उहाँहरू जबरजस्ती बहुमतकै आधारमा चाहिँ प्रतिगामी र प्रतिक्रान्तिकारी संविधानमै अड्डी लिनुभयो भने त्यसपछि जनतालाई अधिकार हुनेछ आफ्नो सरकार आफै घोषणा गर्ने, प्रदेशहरू घोषणा गर्ने र आफ्नो सरकार आफै चलाउन थाल्ने अधिकार प्राप्त हुन्छ। मैले नेपाली कांग्रेस र एमालेका नेताहरूले कार्तिक 17 गते बडो अपारदर्शी तरिकाले र अवैधानिक तरिकाले कथित 9 बुँदे प्रस्ताव 2/3 को चाहिँ दम्ब देखाउँदै, हुंकार देखाउँदै उहाँहरूले जुन अलोकतान्त्रिक बडो निरङ्कुश तरिकाले प्रस्तुत हुनुभयो, त्यसको भोलिपल्ट म 5 थर पुगेको थिएँ लिम्बुवानको। त्यहाँ मैले भनेको थिएँ यदि उहाँहरूले त्यसलाई सच्याउनुहुन्न भने जनतालाई अधिकार प्राप्त हुन्छ। शान्ति सम्झौता अनुसार, अन्तरिम संविधान अनुसार, आदिवासी जनजाति, मधेसी, दलित, महिला, मुस्लिम, थारूहरूसँग गरिएका सहमति अनुसार उहाँहरू त्यसलाई बाटो छोडेर संविधान मिचेर जान लागेको हुनाले त्यस अन्तरिम संविधानको रक्षाको निम्ति, हिजो गरेका उपलब्धिहरूको सहमतिको रक्षाको निम्ति हामीलाई आफ्नो सरकार आफै घोषणा गर्ने अधिकार हुन्छ। दोस्रो चरणमा हामी आफ्नो सरकार प्रदेशहरूमा घोषणा गर्ने चरणमा प्रवेश गर्नेछौँ। त्यो त्यसको उत्कर्ष हुनेछ। त्यति गर्दा पनि उहाँहरू पछि हट्नु भएन भने तेस्रोमा चाहिँ हामी केन्द्रीय संघीय सरकारको केन्द्रमै घोषणा गर्नेछौँ र दुनियाँको अगाडि समानान्तर केन्द्रीय सरकार चलाएर राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय समुदायलाई अनुरोध गर्नेछौँ। कुन चाहिँ वैधानिक मान्नुहुन्छ तपाईँ? कुन चाहिँ सरकार वैधानिक हो? हिजोको शान्ति सम्झौता तोड्ने सरकार वैधानिक हो या शान्ति सम्झौताका पक्षमा उभिने सरकार वैधानिक हो? हिजो स्वायत्त अधिकार दिन्छौँ, पहिचान सहितको अधिकार दिन्छौँ, अधिकार सम्पन्न मधेस प्रदेश, जनजाति प्रदेश दिन्छौँ भनेर त्यही अनुसार सरकार बनाइएको सरकार वैधानिक हो कि हिजोका सबै सहमति तोडेर जबरजस्ती गर्न खोज्ने सरकार वैधानिक हो? तपाईँ शान्ति सम्झौता हामी सबैलाई थाहा छ, राष्ट्रसङ्घको पनि सुरुमा इन्भल्भमेन्ट थियो। संयुक्त राष्ट्रसङ्घले यो शान्ति सम्झौताको वातावरण बनाउनको निम्ति निकै ठुलो मेहनत गरेको हामी राष्ट्रसङ्घलाई भन्ने छौँ। हामी शान्ति सम्झौताको पक्षमा दृढतापूर्वक उभिएका छौँ। तर कांग्रेस र एमालेका साथीहरू शान्ति सम्झौता तोड्नु भएको छ। हामी जनतालाई अधिकार दिने कुरामा हामी दृढतापूर्वक उभिएका छौँ। जे कुरा दिन्छौँ भनेको हो त्यो कुरा हुनै पर्छ भनेर हामी उभिएका छौँ। उहाँहरूले छोड्नु भयो, अब तपाईँ कतापट्टि हो तपाईहरूले भनिदिनु पर्यो भनेर हामी भन्ने छौँ। हाम्रा छिमेकी भारत र चीनलाई पनि हामी भन्ने छौँ तपाईहरू कसलाई साथ दिने, कसलाई नेपाल ठान्नुहुन्छ तपाईँ? यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, बाहुन क्षेत्रीका पनि गरिब, मजदुर, किसान सम्पूर्ण नेपालीहरूबाट साझा फुलबारीको रूपमा जम्मा भएको 30 दलीय गठबन्धनलाई नेपाल मान्ने हो या जबरजस्ती इतिहासको चक्कालाई फर्काएर पछि धकेल्न खोज्ने उच्च जातीय पहाडिया अहङ्कारवादी सामन्तीहरूलाई नेपाल मान्ने हो? फैसला गर्नुहोस् भनेर हामीले भन्नुपर्ने स्थिति आउनेछ। त्यहाँ युवा साथीहरू अहिले पद्मरत्न दाइले भन्नुभयो कि हामी सबै विचारद्वारा निर्देशित हुनुपर्दछ, हामी संयमित हुनुपर्दछ। ठिक कुरा हो, तर हामी जुझारु पनि हुनुपर्दछ उहाँले भन्नुभयो। हामी लडाकु पनि हुनुपर्दछ। जुन देशको जनताले आफ्नो हितलाई, आफ्नो अधिकारलाई, आफ्नो पहिचानलाई आत्मसात गर्न सक्दैन त्यो देशको जनता दास बनाउन लायक हुन्छ भनेर हिजो एउटा महान लेनिन जस्ता क्रान्तिकारीहरूले भनेका थिए। अहिले मलाई निकै ठुलो पीडा र आक्रोश पनि आउने गर्छ, किनकि अहिले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र छ, घोषणा भएको छ, कमसेकम अन्तरिम संविधानमा त्यो कुरा लेखिएको पनि छ। र यो संघीय लोकतान्त्रिक गणतन्त्र कसरी आयो हामी सबैलाई थाहा छ, मैले धेरै भन्नु पर्दैन। यो देशमा यदि मधेसीहरूले लडाईँ लडेर ज्यान नफालेको भए, आदिवासी जनजातिका
जनताका छोराछोरीहरूले चाहिँ रगत नबगाएको भए, दलितहरू सबभन्दा पहिला दलितहरूले जबरजस्त लडाईँ लड्ने र बलिदान गर्ने नगरेको भए, सबै उत्पीडित समुदाय नलडेको भए नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली कङ्ग्रेस र एमाले ल्याउँथे। हिम्मत छ कसैले यसको जवाब दिने? गाउँघरका झोपडीहरूबाट सहर बजारका पनि गरिबहरूले रगत नबगाएको भए यति छिटो नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक आउँथ्यो? तपाईँ हामीलाई थाहा छ, कङ्ग्रेस र एमालेका एक थरी नेताहरू त संविधान सभा हुनै सक्दैन, गणतन्त्र हुनै सक्दैन, अझ कतिपय नेताहरू त गणतन्त्रवादी आन्दोलन अथवा निरङ्कुश तन्त्रका विरुद्ध आन्दोलन गर्दा आन्दोलनको खिल्ली उडाउने, त्यसलाई अपमानित गर्ने र यो आन्दोलन गरेको चाहिँ गोरुगाडा चढेर अमेरिका जाने आन्दोलन, यस्तो आन्दोलनले कहिल्यै पुग्दैन भन्ने मान्छेहरू अहिले सरकारमा छन्। त्यसकारण अब यो परिवर्तन जसले ल्याएको रक्षा गर्ने जिम्मेवारी पनि त्यसकै छ। तपाईँ हामी लडेर यो ल्याएको हो भने हामीले लडेर यसको रक्षा गर्नुपर्ने ठाउँमा पुगेको छ। तपाईँ हामीले लडेर मात्रै यसको रक्षा हुन सक्छ र हामी अगाडि जान सक्छौँ। मलाई पीडा हुन्छ भन्नुको मेरो तात्पर्य आज कसैले यो देशमा मधेस पनि छैन, मधेसी पनि छैन भन्दा, हिजो मधेसबाट सिमरौनगढबाट काठमाडौँ आएर यहाँ पशुपतिनाथको मन्दिर खडा गर्ने र काठमाडौँ सहरलाई चाहिँ एउटा नयाँ सहरको रूपमा विकास गर्न योगदान गर्ने मधेसीहरूलाई को इतिहास बिर्सिन सकिन्छ? के नेपाल शाहवंशीय राजाहरूले बनाएको 250 वर्ष पुरानो मात्रै हो नेपाल? नेपालको इतिहास हजारौं वर्ष पुरानो छ। यहाँ किराँतहरूले राज्य गरे, यहाँ लिच्छवीहरूले राज्य गरे, यहाँ पालहरूले राज्य गरे, मधेसबाट आएर राज्य गरेर यो नेपाल निर्माणमा मधेस, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबैको समान योगदान छ भन्ने कुरा बिर्सेर खाली पहाडिया उच्च जातीय अहङ्कारवादले मात्रै नेपाल बनाएको भन्ने जो ठानिएको छ, यो कुरा सही होइन। यो इतिहाससँग मेल खाँदैन, यो विज्ञानसँग, वस्तुगत ऐतिहासिक तथ्यसँग मेल खाँदैन। त्यसकारण हामीले के भनेका छौँ? नेपाललाई साझा फुलबारी बनाऊ, कुनै एउटा भाषा। राजा महाराजाहरूले हामीलाई के भने? सयौं वर्षसम्म अझ शाहवंशीय राजाहरूले हामीलाई के सिकाए भने एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देश। तपाईहरु त अहिले युवाहरू यो पढ्न परेन, हाम्रो पालामा त त्यही पढ्न पर्थ्यो। पञ्चायत भन्ने एउटा सब्जेक्ट हुन्थ्यो 100 नम्बरको, त्यो पञ्चायतमा त्यही पढ्नु पर्थ्यो। एउटा भाषा बाहेक अरू भाषालाई मान्यता दिने कुरा हुँदैन थियो, एउटा जाति बाहेक अरू जातिलाई मान्यता दिने कुरा हुँदैन थियो। अहिले पनि तपाईँ हेर्नुभयो भने एक थरी पुराना मान्छेहरू जो सामन्ती राष्ट्रवादद्वारा ग्रस्त छन्, सामन्ती संकीर्णतावादद्वारा ग्रस्त छन्, या राजा महाराजाको सोच भन्दा बाहिर जान सकेका छैनन्। तिनले के ठान्छन् भने यो देशका उच्च जातीय अहङ्कारवादका अभिजात वर्ग मात्रै नेपाल ठान्छन्। उनीहरूले यो भन्दा कि मधेसलाई या आदिवासी जनजाति भन्नेको बुद्धि पनि हुँदैन, यिनीहरूले केही बुझ्न पनि सक्दैनन् भनेर भन्ने गर्छन् अहिले पनि। अनि त्यो सुन्दा हामीलाई जसले यो परिवर्तन, ठुलो परिवर्तन त्यही वर्ग समुदायले ल्यायो लडेर, त्यसले रगत बगाएर यति ठुलो परिवर्तन ल्याए। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकार भनेर उनीहरू बसेका छन्। अनि जसले लडेर ल्याए त्यसलाई अपमानित गरेको सुन्दा कुनै पनि स्वाभिमानी नेपालीलाई सह्य हुन सक्छ? त्यो सुनेर बस्न सकिन्छ? त्यसकारण मैले कहिलेकाहीँ अर्का नयाँ महाराज धिराजहरू आए बाँकी राखिँदैन। एकजना साथीले भन्नुभएको थियो, सायद लिम्बुवानसँग सम्बन्धित नेताले, यो हामीले टाउकोमा त हान्यौँ, हामीले पुच्छर हानेनछौँ। टाउको त थिच्यौँ, पुच्छर थिच्न बाँकी रहेछ सर्पको। त्यहाँ अहिलेको आन्दोलन पुच्छरलाई थिच्ने आन्दोलन हो। टाउको भनेको राजा महाराजाहरू, पुच्छर भनेका काङ्ग्रेस र एमालेका ती पुरातनपन्थी नेताहरू। त्यसलाई थिचिदिएपछि मात्रै बल्ल पहिचान अधिकार सहितको नयाँ संविधान बन्ने स्थिति छ। अझै पनि हामी संयमित छौँ। मैले भने हामी 30 दलीय गठबन्धनमा भएका पार्टीहरू अझै पनि संयमित रूपमा कांग्रेस र एमाले आफ्नो गल्ती कमजोरी रियलाइज गरून्, हिजो गरिएको सम्झौता अनुसारको संविधान बनाउन तयार रहून्। हामी त्यो चाहन्छौँ। होइन यो परिवर्तन ल्याउने शक्तिलाई किनारा लगाएर
माओवादीलाई किनारा लगाएर, जनजातिलाई किनारा लगाएर, मधेसीलाई किनारा लगाएर, दलित महिला मुस्लिमलाई किनारा लगाएर, मजदुर किसानलाई किनारा लगाएर उनीहरूले सोचेका छन् हामी राज गर्छौँ भने त्योभन्दा ठुलो मूर्खता, त्योभन्दा ठुलो दिवा सपना अरू केही हुनै सक्दैन। मैले सधैँ भन्ने गरेको छु, नेपालमा संविधान सभा संविधान नभएको हुनाले चाहिएको होइन। 48 सालमा कांग्रेस र एमाले बनाएको संविधान थियो। उनीहरूले भन्ने गर्थे संसारकै सबभन्दा राम्रो संविधान। के दियो त्यो संविधानले? किन 10 वर्ष जनयुद्ध जन्मायो, 19 दिनको जनआन्दोलन जन्मायो, अरू थुप्रै उत्पीडित जाति वर्ग समुदायको आन्दोलन जन्मायो। त्यहाँ सवाल संविधानको होइन, सवाल जनताले अपनत्व, स्वामित्व, आफ्नोपन, मेरो पनि भाग्य यहाँ छ भन्ने महसुस गर्ने संविधान दिनु हो संविधान सभाको उद्देश्य। यदि त्यतातिर गइएन भने त्यसले एउटा अझ ठुलो विद्रोहलाई, ठुलो द्वन्द्वलाई जन्म दिन्छ। हामीले यसकारण उनीहरूलाई खबरदारी गरिराखेका छौँ। नेपालमा सरकार नभएको हुनाले संविधान सभा आएको पनि होइन। पटक पटक सरकार थिए, कांग्रेसको कहिले बहुमतकै सरकार थियो, अहिले त कसैको नि बहुमत छैन अझै। हिजो त बहुमतकै सरकार थियो, कहिले एमाले ठुलो पार्टी पनि भएर सरकार चलाएको थियो, कहिले संयुक्त सरकार पटक पटक चलेकै हुन्। सरकार नभएको हुनाले संविधान सभा चाहिएको पनि होइन। संविधान सभा नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुक्षेत्रीय, बहुभौगोलिक विविधताले बनिएको देश हो। यसलाई सबैको साझा फुलबारी बनाउनु पर्छ भन्नाले भनेको हो। बडो विचित्र विडम्बना यहाँ कुरा आइसक्यो। जसले 100औं वर्षदेखि एकल जातीय तानाशाही चलायो, एकल जातीय तानाशाही, एउटै भाषा एउटै भेष भनेको एकल जातीय तानाशाही हो चलायो, त्यही चाहिँ बडो राष्ट्रवादी, जसले यो देशका सम्पूर्ण जाति समुदायलाई साझा फुलबारीको रूपमा अधिकार दिन चाह्यो, त्यो जातिवादी, त्यो विखण्डनकारी, यो सही हुन सक्दैन। त्यसकारण साथीहरू, तपाईहरू यो एउटा प्रारम्भिक रूपमा आज युवा शक्तिको रूपमा सङ्गठित हुनुभएको छ। मलाई के विश्वास छ भने मैले हिजो 60 जना युवाहरूलाई लडाकु दलको तालिम दिएर हजारौंको जनमुक्ति सेना, जोसँग मिसिन गन सबै हतियार थिए, जो नेपाल सरकारसँग छन्, ती सबै हतियार, एउटा मात्रै हतियार थिएन, हेलिकप्टर। हामीले क्याप्चर गर्न बाँकी रहेको हेलिकप्टर, त्यो हेलिकप्टर पनि तपाईहरुलाई थाहा होला, पूर्वतिर त हामीले सरकारी हेलिकप्टर कब्जा गर्थ्यौं र दिनभरि घुमाएर हिँड्थ्यौं हामी। त्यो पनि हामीले अस्थायी रूपमा कब्जा गरेको हो। अब त्यस्तो लडाईँ लड्न पर्ने स्थिति छैन। मैले भने 15-20 लाख युवाहरूलाई भोलिन्टियरको रूपमा सङ्गठित गरेर 1 करोड जनतालाई सडकमा निकालिदिएपछि केही दिनभित्र फैसला हुनेवाला छ। त्यसको निम्ति तम तयार रहन फेरि एकचोटि तपाईँ साथीहरूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।